Hello, namaste, and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC News Television. So, as a Nita ekle nai sa, Sharada chai ki karan vas, kam vas chai bahira gayeko cha. So, no worries, Teen Tong ma chai Nita is all set tapaiharulai entertain garaunuko lagi, tapaiharulai information plus entertainment, infotainment duitai dilaunuko lagi chai Nita all set bhaisakeko cha. As a chai ko aunu bhayeko cha masanga gaf garnuko lagi bhanera kura garnu parda chai. Teen Tong ma chai hamile singers lyayau, beauty pageant winner crown holders haru lyayau, tesai actors haru, mountain guide haru, models haru, different field bata chai koi na koi represent garera chai aairakhnu bhayeko cha. Designer dekhi liyera fashion choreographer dekhi liyera koi na koi chai aairakhnu bhayeko cha. Tara yeso sochne bela ma chai samaj seva social work field bata chai koi pani aunu bhayeko chaina. So I tried, maile he is one of my very closest फ्रेन्ड, एकदम हाम्रो घर पनि नजिक नजिक छ. सो मैले कल गरेँ, आई यु फ्री, भोलि आउने हो भनेर. सो हि वाज झन् ओके फाइन, म आउँछु भनेर भन्नुभयो. सो वेलकम गणपति, Teen Tong-मा स्वागत छ. धन्यवाद. ओके, सो केमा बिजी हुनुहुन्छ आजकल? आजकल अलिकति अब समाजसेवामै भन्नु पऱ्यो होइन, त्यसै गरी एउटा व्यवसाय सञ्चालन गरेको छु, त्यसमा पनि बिजी भयो. अहिले चाहिँ मुख्य भनेको अब हामीले अहिले यो जो चाहिँ पर्यटकीय जुन नेपालमै पहिलोचोटि चाहिँ पर्यटक भित्रिएको ठाउँ फ्रिक स्ट्रिट भनेर भन्थ्यो होइन, त्यो ठाउँलाई साँच्चीकै हामीले चाहिँ पर्यटक मैत्री हिसाबमा बनाउनको लागि अहिले चाहिँ हामीले सुरक्षाको दृष्टिकोणले पहिलो पाइला चाहिँ हामीले यो शनिबारबाट सार्दैछौँ. त्यहाँ एउटा प्रहरीको नमुना, नेपालकै नमुना, घुम्ती बिट भनेर अहिले हामीले स्थापना गर्दैछौँ. अहिले खास बिजी चाहिँ त्यसै. ओके, तपाईँले अघि एउटा स्लोगन जस्तै भन्नुभएको थियो, जहाँ समस्या त्यहाँ समाधान. ओके, जहाँ समस्या त्यहाँ समाधान भन्ने स्लोगनको साथमा चाहिँ अगाडि बढिराख्नु भएको छ. सो गणपति लाल श्रेष्ठ, अनुहार हेर्ने बेलामा यु लुक लाइक एकदमै यङ देखिनुहुन्छ. मे आस्क यर एज? 28. ओके, एकदमै कति वर्ष भयो तपाईँ समाजसेवामा लाग्नुभएको? अब समाजसेवामा सानैदेखि बुवाबाटै म चाहिँ प्रेरित थिएँ, तर मुख्य फिल्डमा उत्रेको चाहिँ 16 वर्षदेखि. ओके, बाह्र वर्ष भइसक्यो. सो एसएलसी सकिने बित्तिकै हाम फाल्नु भएको? हजुर. ओके, के कस्तो फर्स्टमा स्टार्टिङ गर्ने बेलामा चाहिँ के कस्तो डिफिकल्टिजहरू फेस गर्नुभयो तपाईँले? सुरुवातदेखि भन्नुपर्दाखेरि जति बेला म 16 वर्षको एज थिएँ त्यति बेला चाहिँ मेरो खास बुवा हुनुहुन्थ्यो, बुवा बित्नु भयो. बुवा बित्नु भइसकेपछिको अवस्थामा म फिल्डमा उत्रेको भयो. मेरो जुन चोछे एरिया घर त्यहीँ भएकोले त्यो एरिया पुरै अन्धकारमय थियो. सबभन्दा सुरुमै म चाहिँ त्यो ठाउँमा चाहिँ बत्ती बालेर त्यो ठाउँलाई उज्यालो बनाउँछु भन्ने मेरो सोच थियो. अनि त्यो बिग्रेको जुन पहिला बनाइरहेको बत्ती, सडक बत्ती चाहिँ मर्मत गर्दा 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 त्यति बेला म जब पनि गर्न सुरु भएको थिएँ होइन, सुरु गरिसकेको थिएँ. 2000 तलब थियो. अनि त्यो 2000 तलबमा मैले त्यो काम बत्तीको मर्मत गर्छु भन्दा भन्दा एउटा छोयो, दुइटा छोयो, 6000 रुपियाँको त सामानै लाग्यो होइन. त्यति बेलादेखि क्रेडिट सुरु भएको भनौँ न लिनलाई. अनि गर्दै गएँ. त्यसपछि आएर त्यो झोसे भन्ने ठाउँ कस्तो थियो भन्दाखेरि, अब 1960 हामीले फ्रिक स्ट्रिट भनेर एक किसिमले हिप्पीज टाइममा राखिएको नाम हो त्यो ठाउँ भने अब झोसे भनेर चाहिँ चिन्छौँ. अहिले हामीले चाहिँ फ्रिक स्ट्रिट भन्दा नि झोसे भनेर चिनाउनु हामी उपयुक्त मान्छौँ होइन. अनि त्यो ठाउँमा चाहिँ ड्रग्सको बिगबिगी त्यति बेलादेखि थियो. त्यति बेला त अब खुल्ला रूपमै बेचिन्थ्यो होइन, तर त्यसको छिटा अहिलेसम्म युथ युवा पिँढीमा चाहिँ धेरै देखियो. अनि त्यसपछि मैले बत्ती जब उज्यालो गर्न थालेँ त्यसपछि म त्यो जुन मान्छे नै एक किसिमले अन्धकार भएको चाहिँ मैले फिल गरेँ होइन. अनि किन भन्दाखेरि मेरो सबैभन्दा ठुलो दाइ पनि यो ड्रग्सले नै बित्नु भएको थियो. ड्रग्स चाहिँ मेरो लागि एकदम एलर्जी होइन. अनि त्यो भएकोले गर्दाखेरि मैले सानै एजमा पनि त्यहाँ सहकार्य सबै दाइहरू, टोलको दाइहरूसँग चाहिँ कुरा गरेर प्रहरीको साथ लिएर अभियान सुरु गरेँ होइन. त्यो अभियानमा चाहिँ 3 महिनामै हामीले 198 जना मान्छेहरू बेच्ने, युज गर्ने होइन, त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ पक्र्यौँ त्यो ठाउँहरूबाट होइन. अनि त्यसपछि आएर त्यो अभियानपछि धेरै नै चेन्ज आयो झोसेमा होइन. नभए अब व्यवसायको हिसाबमा नि पर्यटन व्यवसाय एकदम खस्किसकेको अवस्था, बसन्तपुर जुन सँगै एउटै हाम्रो वडाभित्रै पर्छ त्यो ठाउँमा वार्षिक रूपमा अब 3 लाखसम्म जुन पर्यटक आउँथ्यो तर त्यसको 1% पनि हामीले चाहिँ तान्न सकेको थिएन. त्यसपछि आएर त्यसको कारण के भन्दाखेरि त अब सुरक्षादेखि लिएर केही कुराहरू हाम्रोमा छैन होइन, पहिचान दिने त्यहाँ त्यो किसिमको पनि भएन. धेरै स्थानीय मान्छेहरू चाहिँ विस्थापित हुँदै गयो. अनि त्यति बेलै एउटा चाहिँ सोच बनायो, किन भन्दाखेरि त्यो ठाउँको सम्पदा संस्कृति भने त त्यो ठाउँकै समुदायले पो जानेको हुन्छ त होइन. त्यो समुदायलाई फेरि फर्काएर त्यो ठाउँमा चाहिँ कसरी ल्याउने त भन्दाखेरि एउटा रोजगारको कुरा होइन. अब जति पनि हाम्रो युथहरू जति बाहिर अहिले बाहिर जाने क्रम बढेको छ
त्यो युथहरूलाई नै त्यो ठाउँमा केही काम गर्ने चाहिँ एउटा प्रेरणा होस्, त्यो ठाउँलाई फेरि पर्यटकीय क्षेत्रकै रूपमा चाहिँ हामीले चाहिँ चिनाउन सकौँ होइन, किनभने पर्यटकीय हिसाबमै त्यहाँ चाहिँ हामीले यदि फैलाउन सक्यो भने हाम्रो त्यो भित्री एरिया भने ठमेल जस्तो होइन, होइन ठमेल त पछि बनेको भयो, झोसेबाट सरिसकेपछि ठमेल उता सरेको भयो, अब हामीले चाहिँ हाम्रो ठाउँमा अब हरेक कुराहरू छ होइन, त्यो कुराहरूलाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाउनको लागि भनेर त्यो भित्री एरियाको जति पनि अब जस्तो होमस्टे भनेर कुरा आयो, होमस्टे भने म चाहिँ के भन्छु भने त्यति बेला जति बेला चाहिँ पर्यटकहरू नेपालमा आए होइन उनीहरूको आवश्यकता अनुसार परिपूर्ति अनुसार चाहिँ जुन भएको कुरा नै एक किसिमले चाहिँ होमस्टेको रूपमा अहिले चाहिँ डेभलप हुँदैछ, तर त्यो बेलै झोसेमा चाहिँ सुरु भएको थियो होइन, अब त्यो कुरा एउटा भिजनको रूपमा चाहिँ हामी त्यो एरियालाई नमुना क्षेत्रको रूपमा चाहिँ अहिले बनाउनलाई चाहिँ प्रयासरत त्यति बेलादेखि भयो। अनि त्यहाँबाट अब बिचमा कस्तो भन्दाखेरि धेरै अब काम गर्दै जाँदाखेरि अब कतिपयको आरोपहरू आउँछ, राम्रो काम गर्दाखेरि पनि आरोप त आउँछ, सहन सक्ने शक्ति चाहिँ हुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझियो, सफा गर्ने बेलामा हात पनि फोर्नु हुन्छ, सही हो, किनभने मलाई त्यो सबभन्दा सुरुमै मैले बत्ती मर्मत गर्न जाँदाखेरि एक दुईजना महिलाहरू त्यहाँ गफ गर्नु भएको थियो कि हामीभन्दा धेरै सिनियरहरू, अब महानगरपालिकाबाट चाहिँ बजेट ल्याएर पुरानै बत्ती चाहिँ मर्मत गरेर राख्यो भनेर त्यतिसम्म पनि सुन्न पर्यो होइन। ओके, मैले मलाई यही कुरामा म तपाईँलाई चाहिँ क्वेसन सोध्न लागेको थिएँ अघि, तपाईँले तलब 2000-2000 तलबमा तपाईँ काम गरिराख्नु भएको थियो, यो सोसियल वर्क बत्तीदेखि सुरु गर्नुभएको, तपाईँले बत्ती फेर्दा 6000 क्रेडिट भयो भनेर भन्नुभयो होइन, यो फाइनेन्सियल कसरी म्यानेज गर्नुभयो तपाईँ? त्यो बेला चाहिँ अब कस्तो भन्दाखेरि टोटली खर्च चाहिँ ऊ गऱ्यो भने पसलको मान्छेलाई कन्भिन्स गऱ्यो, अनि त्यसपछि आएर किस्तामा चाहिँ पैसा बुझायो, किनभने उहाँको पसल पनि त्यही ठाउँमै थियो होइन, उहाँहरूले पनि सपोर्ट गर्नुभयो, त्यो 6000 नि बढी सामग्रीहरू चाहिँ जस पछि सहयोग पनि आयो होइन, सबैले चाहिँ हाल्नु पऱ्यो भने कसैले चिम दिन आयो, कसैले होल्डर दिन आयो, कसैले चाहिँ ज्याला फ्री गरिदिनलाई काम गरिदिन आयो होइन, अनि त्यसरी नै म्यानेज गर्दै गयो। तर ऋण भन्ने चिज चाहिँ एकचोटि लिएपछि पछिसम्म नसकिने हुन्छ नि, त्यो किसिमले अहिलेसम्म नि म ऋणमै छु होइन, त्यो 6000 जस मैले सुरु चाहिँ भएको भन्न खोजेँ होइन, अब जस्तो तपाईँलाई बिस्तारै एउटा सङ्घर्षको केही समय अगाडि, केही वर्ष अगाडि मात्र भनौँ न होइन, यो 69 सालको अन्तिमतिर चाहिँ यो हाम्रो जुन नेपाल र नेपालीको एउटा पहिचानको रूपमा थलो हनुमान ढोका दरबार क्षेत्र जुन अब एउटा विश्वकै सम्पत्ति हो, यो क्वेसन पनि मेरो माइन्डमा थियो तपाईँलाई सोध्छु भनेर, के कन्ट्रोभर्सी भएको थियो अनि तपाईँले कसरी डिल गर्नुभयो? मैले सुने अनुसार चाहिँ तपाईँलाई अनि तपाईँको फ्यामिलीलाई लाइफ थ्रेटसम्म आएको थियो, सो कसरी डिल गर्नुभयो, कतिको फ्रस्ट्रेसन भयो, किनभने यो यङ 28 भनेपछि त्यति बेलामा मिड 20समै हुनुहुन्थ्यो तपाईँ होइन, भेरी यङ युथमै हुनुहुन्थ्यो, सो त्यो 25 जस्तो इनोसेन्ट नाइभ एजमा तपाईँले कसरी त्यत्रो ठुलो हुन्छ नि ज्यानको मारिदिन्छु भनेर धम्की आइसकेपछि त्योभन्दा ठुलो थ्रेट डर त हुँदैन नि, सो कसरी ह्यान्डल गर्नुभयो तपाईँले, कसरी फेस गर्नुभयो? अब यस्तो भयो, खास चाहिँ अब म एउटा युथ, मैले चाहिँ अहिले अब धेरै जसो नेपाल सरकारको कामहरू देख्दाखेरि होइन, जुन किसिमले अब भनौँ न कर्मचारीहरूले तपाईँलाई चाहिँ नेपाल सरकारको तोकेको हाम्रो करबाट उठेको रकमले चाहिँ उनीहरू जीविकोपार्जन गर्छ कि अथवा चाहिँ त्यो कर्मचारीलाई चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि अर्को एक्स्ट्रा पैसाले चाहिँ उनीहरू काम गर्छन् भन्ने कुरा अहिले पनि कन्फ्युजनै हो होइन, तलब पनि दिइरहेछ त्यसपछि कुनै काम गरौँ भने पऱ्यो भने हामीले फेरि एउटा घुसको रूपमा पनि दिनुपर्ने बाध्यतामा चाहिँ त्यसरी परिरहेको छ, एउटा थलो पनि त्यस्तै भन्न पुग्यो अब बसन्तपुर दरबार क्षेत्र होइन, एक किसिमले अब हामी युथको हिसाबमा चाहिँ प्राइभेट कम्पनीले नै चलाए ठिकै हो नि त भन्ने चाहिँ पुगेको थियो होइन, तर पछि मैले त्यो डकुमेन्टहरू अध्ययन गर्न थालेँ, त्यति बेलासम्म कम्पनीलाई चाहिँ नेपाल सरकारको 35 निकायहरूले चाहिँ दिनुपर्छ भनेर एग्रिमेन्टै गरिसकेको अवस्था पनि थियो होइन, अनि पछि अध्ययन गर्दै जाँदाखेरि त एक किसिमले हनुमान ढोका दरबार क्षेत्र चाहिँ त्यो नाफामूलक कम्पनीलाई चाहिँ बेचिएको जस्तो चाहिँ हामीलाई भान भयो होइन, त्यसपछि म गलत रहेछु, मेरो सोच गलत रहेछ, यो चाहिँ गलत भयो भनेर अब चाहिँ उत्रिनु पऱ्यो भनेर सबै त्यहाँको स्थानीय सङ्घ संस्था विशिष्ट व्यक्तिहरू होइन सल्लाहकारहरू सबैसँग चाहिँ अनि हामीले सल्लाह गर्दै गयौँ, त्यो गरिसकेपछि चाहिँ यो चाहिँ गलतै भयो, किन भन्दाखेरि एउटा हाम्रो भनौँ न नेपाल र नेपालीको एउटा पहिचानसँग खेल्ने कामै भयो, कुनै पनि सम्पदा भने तपाईँलाई चाहिँ पैसा कमाउने हिसाबमा चाहिँ व्यापारीकरण गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो होइन, त्यो बेला पनि त्यो कम्पनीलाई चाहिँ नाफामूलक कम्पनीको सोच भने नाफै हुन्छ, नेपाल सरकारको केही कर्मचारीहरूको पनि त्यस्तै किसिमको चाहिँ त्यहाँ चलखेल देखेर चाहिँ तपाईँलाई दिनै सकेको अवस्था भयो, पछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ नियमावली अनुसार चाहिँ हामीले चाहिँ अब विभिन्न ज्ञापन पत्रहरू बुझायौँ, ध्यान आकर्षण पत्रहरू बुझायौँ, तर राम्रो कुराले चाहिँ उहाँहरू चाहिँ मान्नु भयो, त्यसपछि हामी बिस्तारै तालाबन्दीसम्म पनि गर्न पुग्यौँ होइन, त्यहाँबाट आएर अब उहाँहरूले चाहिँ त्यो कुरालाई पनि एकदम कमजोर पार्टकै रूपमा लिनुभयो होइन, पछि चाहिँ अब हामीले चाहिँ अभियानकै रूपमा चाहिँ अब यो किसिमले सांस्कृतिक रूपले साङ्गीतिक रूपले होइन, त्यसपछि आएर एउटा सचेतनाको रूपले त्यो कुरालाई अब हामी ट्याकल गर्ने भनेर हामीले युथ सर्कलहरू सबलाई गुहार्यौँ होइन, एक ठाउँमा ल्यायौँ,
त्यसपछि हनुमान ढोका यो किसिमले चाहिँ गइरहेको भनेर चाहिँ हामीले बुझाउँदै थियो. बुझाउने क्रममा कस्तो भयो भन्दाखेरि त्यो एग्रिमेन्ट चाहिँ यो 2070 सालको वैशाख 12 गते चाहिँ 17 गते लागु हुने देखियो होइन. अनि त्यसपछि आएर 18 गते लागु हुने देखियो. अनि हामी 17 गतेसम्म त्यो हाललाई स्थगित गर्नको लागि माग राखिरहेको थियौँ. पछि हुँदा हुँदा त्यहाँ त्यही कम्पनीकै मान्छेले चलखेल गरेर त्यो शुल्क काउन्टरहरू थियो महानगरपालिकाको, त्यो बालिदियो होइन. त्यो बालिदिने बित्तिकै त्यहाँ लाठीचार्ज सुरु भयो. अनि त्यसपछि आएर पक्राउ पुर्जी चाहिँ सम्पदै जलाउन खोज्यो भनेर मेरो नाममा चाहिँ निस्कियो. त्यति बेला म 6-7 दिन गायब पनि हुनु पऱ्यो होइन. अनि त्यसपछि आएर त्यति बेलासम्म मलाई यति फोहोरी चाहिँ राजनीति होला जस्तो चाहिँ मलाई लागेन होइन. अनि मेरो नाममा त्यो किसिमले पक्राउ पुर्जी पनि निस्किसकेपछि अनि मैले अब धेरैलाई बुझाउन पनि पाएको थिइनँ. अनि पछि त्यहाँबाट अरू दाईहरूसँग पनि सबैजना चाहिँ जस एकदम सपोर्टिभ टिमहरू घरदेखि नै सबैजना निस्किनु भयो. त्यसपछि अनि हामीले त्यहाँ सबैजनाले अडान के लियो भने वार्ता बस्नको लागि यो पक्राउ पुर्जी पहिला फिर्ता लियोस् भनेर चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढेपछि त्यो पक्राउ पुर्जी फिर्ता लियो. म फेरि बाहिर आएँ होइन. अनि हाम्रो माग के थियो भन्दाखेरि यो भनेको नेपालको धरोहर भने राज्यले नै संरक्षण गर्नुपर्छ, यसलाई व्यापारीकरण गर्नु हुँदैन, यो कम्पनीको मुद्दा चाहिँ खारेज गर्नुपर्छ भनेर हामी चाहिँ लाग्यौँ होइन. तर दुःख लाग्दो कुरा के भन्दाखेरि नेपाल सरकारै आफ्नो एउटा राज्यको होइन जुन चिनारी गहना होइन त्यो किसिमको अरू निजी कम्पनीलाई बेच्न लाग्दाखेरि त्यो कुरा चाहिँ एकदम गलत भयो. पछि सङ्घर्षको क्रम बित्दै जाँदाखेरि अनि डर धम्कीहरू चाहिँ कस्तो किसिमले आयो भने घरनिर अब जस्तो हामीले एउटा सम्पदा संरक्षण सङ्घर्ष समिति गठन भएको थियो, त्यो सङ्घर्ष समितिको लेटर हेड र तपाईँलाई स्ट्याम्प समेत पनि कपी गरेर हामी नै अनैतिक चरित्र भनेर ठाउँ ठाउँमा टालियो राति होइन. हाम्रै सङ्घर्ष समितिकै लेटर हेड सेम कपी गरेर त्यतिसम्म पनि दुःख दिँदै गयो. साम दाम दण्ड भेट सबै प्रयोग गर्यो. लोभ देखाउन आयो होइन. त्यसपछि आएर लोभले पनि मानेन होइन. त्यसपछि आएर डर देखाउन आयो. नेपालको ठुलै माफियाहरूमध्ये चाहिँ चिनिने एउटा माफिया नाम नलिउँ होइन, बसन्तपुरमै आएर चाहिँ जुन किसिमले चाहिँ मलाई एकैचोटि एउटा पजेरो गाडीमा आउनुभएको थियो, एकैचोटि एउटा रेस्टुरेन्टमा लिएर जानुभयो अङ्गाल मारेर. अब मैले चिन्दैन थिएँ उहाँलाई त्यति बेलासम्म पनि, उहाँ चाहिँ नेपालको टप माफिया. त्यसपछि आएर अनि कुरा उहाँले सुरु गर्नुभयो होइन, यो तिम्रो करियरको कुरा हो, तिमी यसमा नलाग भन्ने हिसाब भयो. अनि मैले अनि त्यहाँबाट अब लागिसकेको कुरा हो होइन, नबुझिकन लागेको म पक्कै होइन, मसँग डकुमेन्टहरू यो आधारहरू छ होइन, त्यही कारण चाहिँ यो कुराबाट म पछि हट्न सक्दिनँ भन्ने कुरा गर्दै जाँदाखेरि सम्झाउनु भयो, लोभ देखाउनु भयो, लालच देखाउनु भयो. त्यसपछि होइन अब यो अगाडि बढिसकेको पाइला चाहिँ मेरो बानी नै छैन बच्चादेखिको भनेर चाहिँ, अनि त्यसपछि कुराहरू ल त्यसपछि अब तिमीलाई ठिक हुँदैन भनेर भन्यो. त्यसपछि आएर होइन ठिकै छ, मान्छेको जिन्दगी हो, एक दिन त मर्नै पर्छ होइन, आफ्नो सम्पदा भनेर त आफ्नो आमा हो. मैले हनुमान ढोकालाई त्यही सम्झाएँ, त्यही कारण म योबाट चाहिँ पछि हट्न सक्दिनँ भनेर. अनि म त्यहाँबाट निस्केँ होइन. अनि पछि बाहिर आउँदाखेरि चाहिँ यो नामको यस्तो भनेपछि चाहिँ अलिकति मन चिसो भएको थियो, यसमा त यस्तो ठुलै मान्छे चाहिँ लागेको रहेछ भनेर. अनि मैले त्यसपछि सबैसँग छलफल गरेँ. अनि मैले सोचेँ यो भनेको धेरै ठाउँमा भनौँ न, नेपालको धेरै ठाउँमा यस्ता कुराहरू चाहिँ हुँदै गइरहेको भयो. अब लडाइँ भने मेरो माफिया तन्त्रसँग हो होइन, हरेक कुरामा माफिया देखियो. त्यही कारण चाहिँ अब यसमा अगाडि बढ्ने भनेर झन् उनीहरूको धम्कीले गर्दा मलाई सशक्त बनाउनु पुग्यो. तर एक समय यस्तो आयो कि मेरो घरको मान्छेहरूलाई समेत पनि पुर्ख्यौली कहाँ छ के छ भनेर जुन खोजी नीति गरेर उनीहरू पुग्यो घर घरमा. त्यसपछि चाहिँ अलिकति अब म आफूलाई भएसम्म त म मेरो रिस्क आफै लिने भएँ होइन, तर परिवारलाई नै आइसकेपछि चाहिँ एकदम दिक्क पनि भइसकेको थियौँ. बसन्तपुरमा राति म 1 बजे झुन्डेर मर्छु भनेर पनि त्यो किसिमले म एक किसिमले चाहिँ आफै हिम्मत हारिसकेको थिएँ कि, किनभने चारैतिरबाट टचरै टचर होइन. नेपाल सरकारकै कर्मचारी पनि कतिपय यसमा लागेर चाहिँ दुःख दिन खोजिरहेको अवस्था, अनि नेपालको अवस्था त्यो हुँदाखेरि चाहिँ अलिकति दिक्क भएको थियो. तर त्यो डोरी लिएर गएको दिन पनि जो सोचेँ मैले राति होइन, धेरै बेर सोचेँ, किनभने त्यो बसन्तपुरमा झुन्डेर मलाई धेरै देखिसकेको थियो. अनि त्यो हिसाबमा त्यहाँ गएँ. पछि सोचेँ मैले होइन, गरेरै मरौँ बरु होइन, त्यही कारण चाहिँ सङ्घर्ष गर्दै जाउँ, एक दिन सत्यको विजय हुन्छ भनेर. अनि लाग्दै गएँ, म त्यहाँबाट फर्केँ. त्यसपछि झन् अलिक बलियो भएँ होइन, सबले साथ दिँदै गयो. त्यसपछि हुँदा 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 अनि अख्तियारमा पुग्यो. अख्तियारले पनि एक किसिमले हामीलाई सपोर्ट गर्यो, तर आफ्नै अख्तियारले फेरि त्यो आधारहरू जुन थियो त्यो कम्पनी र नेपाल सरकारको धेरैलाई कारवाही गर्ने उसमै जान लगाइसकेको थियो. तर त्यो कम्पनीले चलखेल के गरिदियो भने यो हाम्रो नेपालको सर्वोच्च अदालतमा चाहिँ होइन गएर नेपाल सरकारको 35 वटा निकाय अनि आफू समेत 36 जनालाई चाहिँ आफ्नै अगेन्स्टमा आफ्नै वकिल खडा गरेर चाहिँ मुद्दा दायर गर्यो होइन, अख्तियारले नहेरोस् भनेर. त्यसपछि हाम्रै एउटा लकस भन्ने संस्था छ, अरू वडा अध्यक्ष अङ्कलहरू हुनुहुन्छ, उहाँहरू समेतलाई पनि हामीले चाहिँ जोड्न चाहिँ गयौँ, मुद्दा जोड्दै गयो. त्यसपछि अनि त्यति बेला जुन हाम्रो हालसालै रिटायर हुनुहुने प्रधान न्यायाधीश कल्याण श्रेष्ठ होइन, इमान्दारको एक किसिमले उहाँ एकदम पहिलादेखि चिन्थ्यौँ, अनि उहाँको उसमा चाहिँ इजलासमा परिसकेपछि चाहिँ अनि हामीलाई त त्यो फिल्ममा जस्तै तपाईँलाई चाहिँ मुद्दा फैसला गर्छ भनेर चाहिँ विचार गरेर, तर फैसला आज हुन्छ चाहिँ भनेको थियो. अनि केसहरू सबै सुनाइ भयो. अनि हामी तल
चार बजेसम्म चाहिँ कुरिराख्यौँ आज फैसला हुनुपर्ने भनेर, अनि त्यसपछि माथि गएर अब टाइम पुसको 17 गते लगभग हाम्रो 10 महिना सङ्घर्ष भयो होइन, अनि माथि गएर अनि आज फैसला हुन्छ भनेर हामी सोध्न जाँदाखेरि तपाईँलाई तपाईँहरूको त 12 बजे नै फैसला भइसक्यो, तपाईँहरूको मुद्दा जितिसक्यो भनेर भनेपछि त्यो दिनको खुसी होइन, त्यो दिनको विजय भनेको एक किसिमले हामीलाई कस्तो प्रेरणा दियो भन्दाखेरि, जति पनि युथहरू जति पनि अरूहरू लाग्नुभयो होइन सबैलाई एउटा प्रेरणा के भन्दाखेरि सत्य भने चाहिँ होइन लुक्दैन रहेछ, एक दिन चाहिँ त्यसको विजय हुन्छ भन्ने कुरा त्यसले प्रुभ गर्यो। ओके, तपाईँको यो स्टोरी कुनै पनि हिन्दी मुभीको स्टोरी भन्दा कम छैन होइन, तपाईँले जस्तै फ्यामिलीमा थ्रेट आयो भनेर भन्नुभयो होइन, यो जस्ट 25 त्यति बेलामा, सो कस्तो प्रेसर आयो तपाईँको दिमागमा हुन्छ नि, ल अब मैले कसरी हेर्ने मेरो फ्यामिलीलाई, त्यो डिफ्रेन्ट हुन्छ नि त्यो साइकोलोजिकली नै प्रेसर परिसक्यो तपाईँलाई, गर्न खोजेको पनि त्यही हो तपाईँ ब्याक आउट होस् भनेर, तपाईँ अगाडि पनि बढिराख्नु भयो, यो फ्यामिली पनि सेफ छन् अहिलेसम्म, कसरी चाहिँ मिलाउनु भयो सबै, कसरी ह्यान्डल गर्नुभयो तपाईँले? मेरो चाहिँ कस्तो भन्दाखेरि बुवाको पालादेखिको एक किसिमले सबैजना समाजसेवी नै हुनुहुन्थ्यो, मेरो काका समाजसेवी, मेरो घरको अब दाई भाउजूहरू सबै होइन प्रायः जस्तो सोसियल वर्कमा लागिरहनु भएको नै भयो, नेपाल स्काउटमा हुनुहुन्छ, अनि त्यो हिसाबमा पनि अब उहाँहरूलाई पनि त्यो बारे थाहा छ, तर के भन्दाखेरि उहाँहरूलाई जुन किसिमले अब धम्की आयो भन्दाखेरि उहाँहरूबाट त्यति आत्तिनु भएन होला, म चाहिँ अब मलाई चाहिँ आत्तिनु स्वाभाविक पनि भयो होइन, त्यसपछि अनि उहाँहरूसँग पनि अब स्पष्ट यो कुरा हो म अब यसरी लाग्छु भन्ने कुरा भएँ होइन, त्यसपछि आएर अनि उहाँहरूलाई पनि उहाँको सेक्युरिटी कसरी गर्ने भन्ने कुराहरूमा पनि सबै कुरा चाहिँ हामीले नेपाल कानुन उसमै अब हनुमान ढोकामा नि गएर चिठी पनि दियौँ होइन, सुरक्षाको चाहिँ यो यसरी चाहिँ गर्ने भनेर, किनभने भोलि नियममा पनि तल चाहिँ नपरोस् भनेर चाहिँ त्यो किसिमको हामीले सुरक्षाहरू चाहिँ अप्नायौँ, अनि त्यसपछि आएर सबैसँग कुरा गर्दाखेरि अब मेरो काका पनि पहिला परराष्ट्रविदै हुनुहुन्थ्यो होइन, उहाँले पनि अब सपोर्ट गर्नुभयो, अनि त्यसपछि लाग्नुपर्छ भनेर हौसला दिएपछि सबै ठाउँबाट मान्छे उत्रिएपछि होइन, त्यो पछि चाहिँ जस फ्यामिली पनि जागरुक भयो, त्यसपछि उहाँहरू बलियो हुने बित्तिकै म पनि बलियो हुँदै गएँ होइन, अनि एक किसिमले चाहिँ उनीहरूले हरेक कुराबाट मलाई टर्चर दिएको थियो, एउटा फेसबुक होइन अब केटी मान्छे पछि लगाइदियो होइन, तर एउटा सोच लिएर अगाडि बढिसकेपछि चाहिँ मैले कुनै पनि कुरामा चाहिँ अब वास्ता गराएको थिएन, तर पछिबाट मैले के गरेँ भने फेसबुकमा पनि एकजनाले चाहिँ सबैलाई भड्काउने काम गरिरहेको थियो, मैले त्यो एकजनाको ठाउँमा 100 जनालाई उसँग गफ गर भनेर होइन, त्यो किसिमले फेसबुकदेखि लिएर हरेक कुरामा चाहिँ मैले ट्याकल गराएँ होइन, सर्वोच्च अदालतभित्रै होइन तपाईँलाई त्यो जुन कम्पनी साइड वर्कर्स भन्ने थियो त्यो कम्पनीकै एकजना प्रमुख होइन उहाँ त माफियै हो होइन, अनि त्यसपछि आएर उहाँको बडीगार्डहरू एकैचोटि आउने, अनि त्यसपछि आएर उफ यही फुच्यो हो भनेर चाहिँ त्यही अदालतभित्रै तर्साउनु खोज्ने, त्यतिसम्म पनि टर्चर चाहिँ दिएको, अनि पछि हुँदा हुँदा अनि म आफै उहाँहरूको अगाडि जाने होइन, तपाईँलाई समस्या त्यहीं छ भने अब डर देखाउनु खोजे होइन, म डराउँदिनँ होइन, गर्न सक्ने भयो भने मैसँग गर्ने हो नि त, अनि म पनि उहाँहरूसँगै अगाडि गएर उभिदिनँ, जबसम्म उहाँहरू पहिला त्यहाँबाट सार्दैन म त्यहीँ उभिनँ, त्यो किसिमले चाहिँ ट्याकल गर्दै गएँ, पछि दुःख दिन छोड्दै गएँ होइन, पछि सर्वोच्चमै केस भएपछि यताउता उनीहरूले गर्न सक्ने नै अवस्था भएन, तर जस हामीले हनुमान ढोकालाई चाहिँ एक किसिमले निजीकरण मुक्त बनाउन सक्यौँ होइन, त्यो एउटा भने चाहिँ गौरवको कुरा सबैको लागि लड्न सक्यौँ होइन, यतिसम्म पुग्ला भनेर सोचै थिएन कि। ओके, 16 वर्ष बेलामा तपाईँले समाजसेवा सुरु गर्नुभएको थियो होइन, 25 वर्षसम्म आउँदा तपाईँले एकदम डर्टी पोलिटिक्स त्यहाँ देख्नुभयो होइन, सो अबको 10 इयर्स पछाडि चाहिँ हामीले कहाँ देख्न सक्छौँ, यो 25 28 अहिले होइन, अब तपाईँ पनि पोलिटिक्समै कुनै पार्टीको कार्यकर्ता भएर हुन्छ नि, त्यसको 10 वर्षपछि मेबी फर मन्त्री अर प्रधानमन्त्रीतिर केही लडिराख्नु भएको हामीले त्यस्तो केही देख्न पाउँछौँ गणपतिलाल श्रेष्ठलाई? अब अहिलेसम्म त म खास त्योसम्म चाहिँ सोच त थिएन, तर समाजसेवा एउटा नसा रहेछ, जुन नसा चाहिँ तपाईँलाई म अब योबाट अलिक टाढा बस्छु भनेर पनि सायद नसकिने नै एक किसिमको रोग रहेछ होइन, कुनै ठाउँमा हजुर मैले सोच्न त अब तर त्यो बन्छु भनेर भन्दा पनि त्यो ठाउँमा जुन ठाउँबाट चाहिँ अब मान्छेहरूले गाली गर्छ होइन त्यो ठाउँ यस्तो भनेर, राजनीति नराम्रो होइन, राजनीति गर्नेहरू नराम्रो हो होइन, हाम्रो अहिले देशको परिस्थिति अनुसार राजनीति भने सबैको कोही नेताहरूको पनि तपाईँलाई कोही पार्टीको पनि हेर्नुहोस् विधान राम्रो छ जनताकै लागि छ, तर हाम्रो नेपालमा अहिले जनताभन्दा कार्यकर्ता बढी छ, जनता त केही मात्र छ त्यसले गर्दा पनि हो, तर हामी जन्मिने बित्तिकै कसैको कार्यकर्ता हुँदैनौँ कोही पार्टीको भनेर हाम्रोमा छाप हुँदैन होइन, तर सबै कुनै पनि पार्टीको मान्छेले पनि अब आफूले सोच्नुपर्दा पहिला आफू त त्यो ठाउँको स्थानीय होइन स्थानीय हिसाबमा आफू जुन ठाउँमा जन्मियो त्यो ठाउँको बारेमा सोच्नु पऱ्यो, त्यसरी सोच्दै जानु पऱ्यो होइन, ऊ पनि त पहिला जनता नै हो नि होइन, नागरिक नै हो, तर ऊ कार्यकर्ता भएर सोच्ने बानी र अहिले राजनीति गर्नेहरू नराम्रो भएकोले नै हो, त्यही कारण त्यो कुनै फोहोरहरू चाहिँ सफा गर्नको लागि हामी फिल्डमा उत्रिनै पर्छ होइन, यहाँ बसेर अब सधैँ
त्यो चाहिँ नराम्रो नराम्रो भनेर भन्नुभन्दा पनि त्यो ठाउँमा के छ त त्यस्तो कुरा जुन चाहिँ अब हामी नै गएर चाहिँ परिवर्तन गर्न सक्छौँ कि भनेर चाहिँ अब अघि बढेन भने चाहिँ जहाँसम्म लाग्छ धेरै नै गाह्रो हुन्छ. ओके, भनेपछि तपाईँ कुनै पनि पोलिटिकल इन्स्टिट्युसनको अन्डरमा नभइकन एज एन इन्डिभिजुअल नेपाली रिप्रेजेन्ट नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ अगाडि बढ्ने सोच छ पछिसम्म पनि? पछिको त अब खासै अब के हुन्छ के हुन्छ भन्ने. आफ्टर द्याट इन्सिडेन्ट, आफ्टर त्यो बस्नुपुर दरबार स्क्वायरको इन्सिडेन्ट, तपाईँले झन् त्यसमाथि एउटा एकदमै स्ट्रङ अपोनेन्टको अपोजिट बसेर तपाईँले सर्वोच्चमा केस पनि जित्नुभयो. त्यस पछाडि त तपाईँलाई अफर्सहरू आयो होला. 25 इज द लिगल एज पनि भइसकेको थियो तपाईँलाई कुनै पनि पोलिटिकल इन्स्टिट्युट जोइन गर्नको लागि. कुनै पनि पोलिटिकल इन्स्टिट्युटले तपाईँलाई त्यस्तो केही अफर गरेन? होइन, प्रायः जसो नेपालको चलेको पार्टीदेखि लिएर अहिले स्थापना भएको केही पार्टीहरूमा पनि होइन सहभागी हुन पर्यो भनेर चाहिँ नभने त कमै हो. होइन, सबैले चाहिँ जस बोलाइरहनु भएको नै हो. तर अहिलेको अवस्था र अहिले जुन भइरहेको स्थितिलाई चाहिँ अहिले अध्ययनको क्रममा चाहिँ मैले लिएको छु. होइन, भनेपछि गणपति लाल श्रेष्ठलाई हामी नियर फ्युचरमा पोलिटिक्समा देख्छौँ सायद. अब किन भन्दाखेरि यो समाज सेवाको गहिराईमा जाँदाखेरि पनि केही कुराहरू सामाजिक काममा मात्र लागेर पनि त्यो किसिमको ऊ छैन. किन भन्दाखेरि हरेक कुरामा राजनीतिक हाबी छ. होइन, त्यो राजनीति नै सफा गर्नुपर्ने जस्तो चाहिँ अहिले देखिएको अवस्था हो. होइन, तर अहिलेसम्मको सोच भनेको मैले चाहिँ अब अध्ययनको क्रममा कुन कस्तो के छ र होइन कुनबाट चाहिँ जाँदाखेरि हामी सबै नेपालीको चाहिँ राम्रो हुन्छ भलो हुन्छ भन्ने कुरा चाहिँ अध्ययन गरेर आएको. र अहिलेको समयको अवस्था भनेको चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चाहिँ मैले अब एउटा सानो टोलमै भनौँ न होइन हाम्रो वडामै भनौँ न सबै पार्टीहरू एकले अर्कालाई राम्रो कुरा भए पनि खुट्टा तान्ने प्रवृत्ति जुन किसिमको छ होइन नराम्रो भन्ने त्यो किसिममा उहाँहरू सबैलाई जोड्न सक्ने एक किसिमले स्वतन्त्र चिज पनि चाहिन्छ कि भनेर चाहिँ अहिले हामी युथ टिमले चाहिँ सबैलाई जोडिरहेछौँ. होइन, त्यो किसिमले सायद भोलि हुनसक्छ हाम्रो युथको एउटा स्वतन्त्र टिमै निस्किन्छ कि होइन जुन चाहिँ सबै पार्टीहरू जुन चाहिँ एकले अर्कालाई आरोप र प्रत्यारोप मात्र गरिरहेको अवस्था हो. होइन, सधैँभरि त्यसरी चल्दैन. होइन, नेता अबको नेता बने पनि कस्तो हुन्छ नि बोलीमा होइन आफ्नो काम गर्ने व्यवहारमा. अब युथले सिक्नुपर्ने कुरा पनि त्यही नै हो जस्तो मलाई लाग्छ. बोलेर भन्दा गरेर देखाउनु पऱ्यो. ओके, अब सिरियस कुरा धेरै भयो, अब अलिकति रमाइलो कुरा गरौँ भने यु जस्ट 28 होइन अनम्यारिड, बिहा भएको छैन तपाईँको. ओके, लजाउनु भयो. सो गर्लफ्रेन्ड बनाउने टाइममा, गर्लफ्रेन्डसँग घुम्ने टाइममा, इभन त्यो जुन चाहिँ केसमा केटी पछाडि लगाइदियो भनेर भन्नुभयो भने कम अन द्याट दे आर डुइङ यस्तो राम्रो फेभर गरिराख्नु भएको थियो तपाईँलाई. बिचरा खालि समाजसेवा मात्रै गरिरहेछ, अलिक रमाइलो गरोस्, गर्लफ्रेन्ड बनाओस् भनेर होइन. सो गर्लफ्रेन्ड छ कि छैन तपाईँको? अब अहिलेसम्म त छैन, त्यो सोच्ने टाइम. आई नो होइन, तपाईँ अब बसन्तपुरमा पनि यो चुरोट यस्तै केही क्याम्पेनमा चेकिङ गर्नको लागि पुलिसहरूसँग हिँडिराख्नुहुन्छ साँझ. जस म तपाईँलाई रसमा नै देख्छु कि एभ्री टाइम म बस्नुपुर आउने बेलामा रसमा कतै न कतै भागि नै राख्नु भएको हुन्छ होइन. सो घरबाट अब त 28 वर्ष भइसक्यो, बिहा गर भने यस्तो केही प्रेसर आउँदैन तपाईँलाई? कति समाज सेवा मात्रै गर्छस्, अब घरमा मलाई पनि सेवा गर्नलाई बुहारी लिएर आइज, यस्तो केही प्रेसर दिँदैन? अब कुरा त भन्नु स्वाभाविकै, 28 वर्ष उमेर होइन, फौजीले पनि भनिराख्नु भइरहेको हुन्छ टाइम टाइममा. तर म अहिले अब आफ्नो खुट्टामा उभिने प्रयासमा अझ पनि भनौँ न अगाडि बढ्दैछु. मेरो सोच भनेको अब कसैको पनि अब छोरी ल्याएपछि चाहिँ उसलाई जस दुःखमा राख्नु नपरोस् होइन. अहिले अब एक किसिमले कस्तो भन्दाखेरि हाम्रो चाहिँ बच्चैदेखि सिकाइरहेको कुरा के भन्दाखेरि बोर्डिङमै पढ्नुपर्छ भन्ने पनि छैन. बोर्डिङमै पढ्नुपर्छ भन्ने पनि छैन, सरकारी स्कुलमै हामीलाई चाहिँ राखेको हो त्यति बेलादेखि. सरकारी स्कुलमै पढेर ठुलो मान्छे बन्न सकिन्छ भनेर बुवाले त्यति बेलादेखि गराउनु भएको हो. अनि अब घरको अहिलेको स्थिति, मेरो भुइँचालोमा घर पनि पुरानो घर भएकोले गर्दाखेरि अब अहिले पूर्ण रूपमा घर क्षति भएकोले अहिले भत्काएर राखेको छु होइन. अब एउटा फर्स्ट घर बनाउनु पऱ्यो, त्यसपछि अनि मैले अर्को बाटो भनेको विकल्प अब रोजगारकै कुरा भन्नुपर्दा जति बेला जब गर्न सुरु भयो त्यो संस्थामा अहिलेसम्म पनि म त्यहीँ कार्यरतै छु होइन. पकेट खर्च त्यहाँबाट पनि निस्किने भयो. अनि अर्को कुरा के भन्दाखेरि मैले कहिले पनि जति बेलादेखि सामाजिक काम गरेँ त्यति बेलादेखि नै कहिले पनि सामाजिक सेवाबाट चाहिँ पैसा कमाउने बाटो चाहिँ त्यसलाई लिनु हुँदैन, पैसा कमाउने बाटो बनाउनु हुँदैन भनेर. अनि अहिलेसम्म पनि अनि हामीले चाहिँ जति पनि एउटा हाम्रो सर्कलहरू मिल्ने टिमहरू छ युथहरू, हामी 10-11 मिलेर अहिले डे टु डे सपिङ भनेर ओमबालमा खोलेका छौँ. त्यो चाहिँ हाम्रो एउटा साइड बिजनेस पनि भयो. अनि त्यहीँको लोकालिटीले नै हामीलाई एकदम सपोर्ट गर्नुभएको छ, किनभने यो पसल भने जस हामी जस सामाजिक काममा अग्रसर रहिराखौँ होइन. भोलि गएर सायद अहिले धेरै नेताहरू चाहिँ किन घुसखोर भयो भन्दाखेरि तपाईँलाई चाहिँ उनीहरूको
बाध्यात्मक हिसाबमा पनि परिवार सबै काठमाडौँमै छन् होइन, कर्मचारीहरूको पनि. त्यसपछि भोलि गएर अब आवश्यकता धेरै छ अहिले, अनि त्यसले गर्दाखेरि चाहेर नचाहेर पनि मान्छे भ्रष्टाचार त्यतिकै पनि बढिरहेको अवस्था होइन. भोलि गएर हामी पनि सायद अगाडि बढ्दै जाँदाखेरि अब पारिवारिक लाइफमै जाँदाखेरि पनि पैसाको धेरै खाँचो हुन्छ किनभने महँगीको कन्ट्रोलै छैन. त्यो हिसाबमा नि अहिले हामीले चाहिँ आफू बलियो हुनु पऱ्यो भनेर म पनि अहिले त्यही कुरामै अगाडि सङ्घर्ष यो कुरामा चाहिँ म तपाईँलाई काट्छु होइन. तपाईँले अघि कुरा गर्ने बेलामा मलाई लोभ लालच धेरै थियो, लाख करोडमै दियो होला मैले यस्तो अन्दाज मात्रै गरेको होइन. तपाईँले भनिदिइहाल्नु भयो म कता कता जस्तो मिल्न आएँ. सो तपाईँले घर बनाउनु पर्छ भन्नुभयो, तपाईँको आफ्नो फ्यामिली छ, फ्यामिली बसाउनु पर्छ अब तपाईँले होइन. यस्तो त्यो प्राइस मनी हेर्ने बेलामा उनीहरूले तपाईँलाई लोभ देखाउने बेलामा होइन, ल म यो लिउँ जस्तो कतै आएन. म एकदम अलिकति एगोरो पनि मान्छे, जिद्दी पनि मान्छे होइन. कहिले काहीँ केही कुरामा अडान लियो र कसैले फेरि त्यस्तो कुराहरूमा म चुनौती दिने भने नराम्रो कुरामा चाहिँ म कहिले पनि दिन्न. राम्रो कुरामा चाहिँ यदि कसैले केही गर्छ भने गरौँ भन्ने कुरा हो. तर जुन बेला त्यस्ता परिस्थितिहरू आयो लोभ लालचको कुराहरू त्यो भने मलाई एक किसिमको रिस भनौँ न झन् आवेशमा ल्याउनु जस्तो नि भयो र होला. धेरैजनाले चाहिँ अहिले अब त्यो किसिमको लोभ देखाएपछि होइन मान्छे दास प्रथामा चाहिँ फेरि फर्किया जस्तो फिल हुनुभयो. ओके, सो यही कुरामा अघि तपाईँले भन्नुभएको अनुसार नेपाल सरकारका कर्मचारीहरू काठमाडौँमै बस्छन्, परिवार काठमाडौँमै छ, तपाईँ पनि काठमाडौँमै बस्नुहुन्छ, तपाईँको परिवार पनि काठमाडौँमै छ, अझ तपाईँको पनि अब झन्डै झन्डै भूकम्पपछि तपाईँको घर पनि छैन, घर भत्क्यो भनेर भन्नुभएन, मजबुरी त तपाईँको पनि छ नि होइन. तपाईँले चाहिँ किन घुस लिनु भएन, यता कर्मचारीहरूले मात्रै किन घुस लिनु भयो? त्यही त सोचमै फरक हो होइन. आवश्यकतालाई अब कसरी परिमार्जित गर्न सकिन्छ भन्ने कुरा हो नि त होइन. अब कसरी चाहिँ त्यो बाटो अप्नाउन सकिन्छ मान्छेको त धेरै अब लाइफमा भने समस्या र समाधान पनि त्यही हुन्छ, असम्भव भन्ने कुरा केही पनि छैन होइन. अब त्यो लोभ त्यो पैसाले होइन कति दिन चाहिँ पुग्छ भन्ने कुरा मलाई चाहिँ मेन कुरा भने पैसाभन्दा ठुलो भने नि आत्मसन्तुष्टि होइन. त्यो पैसाले चाहिँ मलाई आत्मसन्तुष्टि दिन्छ जस्तो मलाई लाग्दैन होइन. त्यो मान्छेले घुस दिने मान्छेले पनि यदि त्यो गलत काममा चाहिँ उसले घुस लिएको हो भने होइन त्यो मान्छेलाई पनि जहाँसम्म लाग्छ आत्माले चाहिँ पोल्छ नै होइन. त्यो हिसाबमा नि अब हाम्रो भनौँ न अहिले अब जुन किसिमले कामहरू अब घर बनाउनु छ मैले विकल्प रोजेको छु होइन कसरी चाहिँ गर्ने भनेर, जस्तो मेरो दाइहरू पनि अहिले कामै गरिरहनु भएको छ, हामी सबै एकजुट भएर होइन अहिले अब नेपाल सरकारले ब्याङ्कहरूबाट चाहिँ लोन लिने सुविधाहरू उपलब्ध गराइदिएछ, त्यो कुराहरूलाई हामीले ट्याकल गर्दैछौँ होइन. बरु बिस्तारै तिरौँ होइन, ब्याज अलिकति बेसी लाग्ला भन्ने हिसाबमा हामीले त्यो किसिमले पनि चेन्ज गरेका छौँ. मैले अघि नै भने हामीले सामाजिक काममा लाग्दाखेरि त्यसलाई पैसा कमाउने बाटो चाहिँ बनाउनु हुँदैन भनेर होइन, त्यही कारण अहिले हामीले एउटा पसल स्थापना गरेका छौँ. त्यस्तै गरेर एउटा नमुना रूपमा सबजनाले एउटा टिम मिलेर, एकजनाले त गर्न सक्दैन होला पक्कै होइन. मैले पनि अहिलेसम्म जितेको भने मेरो सम्पत्ति भनेको एउटा विश्वास हो होइन. त्यसपछि आएर मलाई धेरैले माया किन गर्छ भन्दाखेरि यसले गरे यसले बोलेपछि गर्छ, यसले समाजकै लागि खट्छ, यो मान्छे यस्तो छैन भन्ने त्यही विश्वासले गर्दा आजसम्म टिकिरहेको अवस्था भयो होइन. त्यही मायाले अहिले मेरो व्यवसाय पनि राम्रो चल्दैछ होइन. यो कुरालाई यदि सबैले त्यही किसिमले सोच राख्ने हो भने जहाँसम्म लाग्छ यो पैसाको कुरा भनेर चाहिँ ठुलो कुरा होइन जस्तो लाग्छ. आफूमा एउटा आँट हुनुपर्छ होइन, यो गर्छु भनेर विकल्प भने थुप्रै बाटो चाहिँ आउँछ जस्तो मलाई लाग्छ. ओके, गणपतिजी तपाईँसँग गफ गर्नु चाहिँ मलाई अझै पनि अझै यो सो अझै लामो होस् जस्तो चाहिँ मलाई लागिरहेको छ. सो अब टाइम एकदम लिमिटेड छ, हामी पछि अरू कुनै सोजमा पक्कै पनि कुरा गर्नेछौँ. अहिलेको लागि चाहिँ जतिजना साथीहरू एबिसी न्युज टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूको लागि केही तपाईँको मुखबाट अलिकति इन्सपिरेसनल केही जाओस्, तपाईँको अब तपाईँले पनि त स्ट्रगल गरेर नै यहाँसम्म पुग्नु भएको, 12 वर्ष स्ट्रगल गर्नुभयो होइन, त्यसपछि मान्छेहरूले तपाईँलाई बल्ल अहिले गणपति लाल श्रेष्ठ भनेर चाहिँ चिनिराख्नु भएको छ, त्यस्तै खालको केही दिव्य बानी गणपति बानी जाओस्. अब अहिलेसम्मको देशको परिस्थिति हेर्दाखेरि पनि जुन किसिमले हामीलाई भूकम्पमा चाहिँ मानवता जगाइदिएको छ, त्यसपछि फेरि केही समयमा भएको नाकाबन्दीले चाहिँ हामीलाई दानवता जगायो होइन. हामीले एकअर्कालाई पनि आफ्नै आफन्तलाई समेत पनि पैसा बढी लिएर पेट्रोलियम पदार्थदेखि लिएर कुनै पनि कुराहरू चाहिँ त्यसरी बेच्नलाई कसैले पनि धेरै जसोले छोडेन जस्तो मलाई लाग्छ. त्यही कारण अब पनि हाम्रो देश नेपाल र हामी नेपाली भनेर गौरव मुखमा होइन व्यवहारमा गर्ने हो भने हामी सबै एकै स्वरले हाम्रो देश विकास गर्नको लागि होइन सबैजना एकै ठाउँमा आउन नै पर्छ होइन. असम्भव भने छैन, बाहिर देशमा घोटी घोटी मरि मेटेर चाहिँ जुन पैसा हामी कमाउँछौँ त्यसले आत्मसन्तुष्टि मलाई दिन्छ जस्तो लाग्दैन. हाम्रो देशमै धेरै कुराहरू छ होइन, हामी आफै हाम्रो देशमै सक्षम भएर गर्ने हो भने नेपाल एक दिन अवश्य चाँडै नै बन्छ होइन. त्यही कारण चाहिँ एकले अर्कालाई मलाई म सबैभन्दा पहिला त हाम्रो राजनीतिक पार्टीहरूलाई नै भन्न चाहन्छु होइन. पार्टी भनेको जनताको लागि हो होइन, तर पार्टीको लागि भनेर चाहिँ जनता होइन. जुन किसिमले जनताले भोट दिन्छ एक ठाउँमा पुग्नुहुन्छ उहाँहरू, त्यसपछि फर्किनुहुन्न होइन. फिल्मी स्टोरी जस्तो मात्र भएको छ,
यदि उहाँहरूले पनि राजनीति गर्ने हो भने जनताको हितमा गर्नुपर्छ होइन, जसले गर्दाखेरि भोलिसम्म पनि उहाँहरू नभए पनि होइन अहिलेसम्म अमरताको हिसाबमा पनि सबैले चाहिँ चिनिन्छ। त्यो हिसाबमा अहिले भएको जुन भूकम्पपछि अब पुनर्निर्माणका कुराहरू छ होइन, त्यति बेला दुःख कुरा छ भने यो एउटा अवसरको रूपमा लिएर चाहिँ यहाँको नेपालको जति पनि युवा पिँढीहरू अहिले बाहिर गइरहेको अवस्था छ, त्यो कुराहरूलाई रोक्न सक्ने हिसाबमा उहाँहरूलाई रोजगार दिएर आफ्नो सम्पदादेखि लिएर आफ्नो घरहरू आफै पुनर्निर्माण गर्न सक्ने हिसाबमा सक्षम बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। ओके, थ्याङ्क यू गणपतिजी आइदिनु भयो मेरो एक कलमै तिन टङमा। सो कस्तो लाग्यो तपाईँलाई आज आएर? कतिपय कुराहरू काम गर्दा गर्दा म प्रायः बिजी हुने प्रयास गर्छु, फ्री टाइम राख्दिनँ होइन, रातिसम्म पनि बाहिरै हुन्छु। त्यो हिसाबमा अब कति कुराहरू चाहिँ मनमा गुम्सिरहेको हुन्छ, उनले मूल्याङ्कन गरेर मलाई बोलाइदिनु भयो, तपाईँ लगायत एबिसी टेलिभिजनलाई नै म धन्यवाद दिन चाहन्छु। ओके, दिस इज वाट आई हेभ गट फर टुडे। अब चाहिँ मैले पनि टाढा बाबा भन्ने बेला भइसकेको छ, मेरो भेट तपाईँसँग पक्कै पनि हुन्छ, टिन टङमै हुन्छ, भोलि हुन्छ, शारदा पनि हुन्छ सँगै, र भोलि शारदा र निदाको साथमा अरू कोही गेस्ट पक्कै पनि हुन्छ। जानुभन्दा अगाडि पुनमाचार्यलाई थ्याङ्क यू फर मेरो मेकअप एन्ड हेयर, अनि गरराज द फेसन वर्कसपलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद फर प्रोभाइडिङ मी दिस ब्युटिफुल आउटफिट भन्दै दिस इज मी निदा साइनिङ आउट, बाई।